नेपालले लगातार प्रयास गरे पनि राष्ट्रसंघीय महासभाका दौरान यो वर्ष पनि सार्क मन्त्री स्तरीय साइडलाइन बैठक नहुने भारत र पाकिस्तान बीचको प्रतिद्वन्दिता मुख्य कारण। सत्तारूढ़ कांग्रेसभित्र गठबन्धन सरकारको नेतृत्व फेर्नुपर्ने माग बढ्दै सरकारको काम कार्यवाहीलाई लिएर संस्थापन इतर समूहको विमति। चिकित्सक संघको विरोधका कारण देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा प्रभावित, चिकित्सकको माग सम्बोधनका लागि वार्ता जारी। भारत र ब्राजिल बीच चीनी उत्पादनका विषयमा उत्पन्न विवाद मिलाउने पहल शुरू र श्रीलंकाको लज्जास्पद ब्याटिङपछि 6 ओभर 1 बलमा लक्ष्य पूरा गर्दै इन्डिया एसिया कपको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। अध्यक्ष राष्ट्र नेपालको लगातार प्रयासका बावजुद संयुक्त राष्ट्र संघको महासभाका दौरान हुँदै आएको सार्क मन्त्री स्तरीय साइडलाइन बैठक यो वर्ष पनि नहुने भएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्ष नेपालले अफगानिस्तान बाहेक सबै मुलुकलाई आग्रह गरे पनि भारत र पाकिस्तानको प्रतिद्वन्दिताका कारण साइडलाइन बैठक हुन नसकेको हो। अध्यक्ष नेपालको प्रयासका बावजुद सन् 2020 यता महासभाको दौरान हुने उक्त साइडलाइन बैठक हुन सकेको छैन। उच्च कूटनीतिक स्रोतका अनुसार भारत र पाकिस्तान बीच सहमति नहुँदा फेरि साइडलाइन बैठक हुन नसकेको हो। सन् 2014 देखि अर्को सार्क शिखर सम्मेलन नभएका कारण नेपाल अध्यक्ष रहँदै आएको छ। सार्क अध्यक्षको हैसियतमा नेपालले नै सार्क परराष्ट्र मन्त्री स्तरीय बैठक राख्नुपर्ने हुन्छ। नेपालले अहिले सार्क मन्त्री स्तरीय बैठक गरेर भारत र पाकिस्तान बीचमा विश्वासको वातावरण बनाएर काम गर्न खोजे पनि त्यो सफल हुन नसकेको न्यूयोर्कबाट सहकर्मी जगदीश्वर पाण्डेले जनाएका छन्। एक साता अघि नै न्यूयोर्क पुगेका परराष्ट्र मन्त्री एनपी साउदले कान्तिपुरसँग कुरा गर्दै नेपालको लगातारको कोसिसका बावजुद बैठक हुने अवस्था नदेखिएको बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ़ नेपाली कांग्रेस शीर्ष तहबाटै सरकारको नेतृत्वको विकल्प खोज्नुपर्ने धारणा सार्वजनिक हुन थालेका छन्। सरकारका पछिल्ला काम कार्यवाही प्रति असन्तुष्ट बन्दै आइरहेको प्रमुख सत्तारूढ़ कांग्रेसको संस्थापन इतर पक्षले सरकारको नेतृत्व फेर्नुपर्ने धारणा राखेका हुन्। कांग्रेसभित्रको असन्तुष्टिकै कारण सत्ता समीकरण फेरबदल होला त भन्ने प्रश्न उब्जिएको छ, तर तत्कालै गठबन्धन भत्किएर नयाँ आधार भेटिएको छैन। यो खिचडी सरकारले अहिले जसरी चल्दैछ, हामी 90 जना सांसद छौं, 9 वटा मन्त्री छ, तर तपाईहरुलाई लागिरहेको होला हाम्रो मन्त्रीहरूले गरिरहनु भएको छ भनेर हामीलाई लागिरहेको होला, धेरैलाई लागेको छ होला मन्त्रीजीहरूले के गर्नै सक्नु भएको छैन। संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक अरू मन्त्रीहरूको कुनै रोल हुँदैन। नेपाली कांग्रेसको नेतृत्वमा सरकार अब हुन जरुरी छ। गत साता चितवनमा आयोजित पार्टीको कार्यक्रममा कांग्रेस संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले सरकारको नेतृत्वको विकल्प खोज्नुपर्ने बताएका थिए। सरकारका पछिल्ला गतिविधिले राष्ट्रिय राजनीतिमा थप निराशा बढ़ाएको भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहालको विकल्प खोज्नुपर्ने धारणा राखेका हुन्। संघीय संसदको ठूलो दल नेपाली कांग्रेस संस्थापन इतर पक्षका शीर्ष नेताहरूबाटै सरकार परिवर्तनको विषय उड्दा राष्ट्रिय राजनीतिमा बहसको विषय बनेको छ। राष्ट्रपति निर्वाचनमा बनेको कांग्रेस सहितको गठबन्धन भित्र कांग्रेस बाहेक दलहरूको छुट्टै मोर्चा बन्नु, सरकारका काम कारवाहीका विषयमा जानकारी नहुनु जस्ता विषयलाई लिएर कांग्रेस नेताहरूमा आशंका बढ्दो छ। कांग्रेस नेता अर्जुन नरसिंह केसी सरकारका कारण जनतामा थप निराशा बढेको भन्दै समयानुकूल अघि बढ्न सकिने बताउँछन्। उनले भने भ्रष्टाचार विरुद्ध अभियान जुन ढंगले सञ्चालन गरेको छ, हुन्छ सरकारले धेरै खुट्टा कमाइसकेको छ, त्यसको टुङ्गो लाग्छ भन्ने विश्वास जनतामा हराएको छ। म आफैलाई पनि हराउन थालेको छु र अरू पनि धेरै फ्रन्टमा अराजकता हिंसा जुन ढंगले वृद्धि हुँदै गइरहेको छ। त्यसले गर्दा सरकारमा खुसी हुने कुरा त छैन, तर के विकल्प नै अहिलेको समाधान हो। अहिले अस्थिरताको पक्षमा लाग्नु हुँदैन भन्ने मेरो। गत महिना सम्पन्न कांग्रेस केन्द्रीय कार्य समिति बैठकपछि संस्थापन इतरका नेता कोइराला र सभापतिको दूरी बढेको कतिपय नेताहरूको आकलन छ। कोइरालाले पार्टीमै नेतृत्व परिवर्तनका लागि विद्रोह गरे पनि अहिलेकै अंकगणितमा त्यो सम्भव भन्ने देखिँदैन। तर सरकार परिवर्तन र नेतृत्व फेर्ने विषय अघि बढे नीतिगत दबाव दिन सकिने तर्क गर्छन् कांग्रेस संस्थापन इतरका नेता तथा सांसद हृदयराम थाने। सरकारको पक्षमा अथवा जो क्रियाकलापहरू हामीले गरिराखेका छौं त्यसमा जनता सन्तुष्टि छैन भन्ने कुरो सबै
सबै राजनीतिक तहको मान्छेले बुझ्नुपर्ने अवस्था छ अहिलेको अवस्थालाई। यो पार्टीको नियम विधानभन्दा बाहिर त जान सक्ने परिस्थिति पनि रहँदैन, जानु पनि हुँदैन। विधानभित्रै बसेर आफ्ना कुराहरू राखेर र जनताको मनस्थिति अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरामा दबावसम्म दिन सक्छ। गत महिना सम्पन्न केन्द्रीय कार्य समिति बैठकमा सरकार र पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको आलोचना भएको थियो। त्यसबीचमा मन्त्रीहरू फिर्ता बोलाउन सकिने तर तत्काल सरकार परिवर्तनको विषय उपयुक्त नभएको तर्क स्वयं शीर्ष तहमा भएको थियो। अहिले मुख्य गरी भुटानी शरणार्थी प्रकरणमा नेताहरू थुनिनु, सरकारको विरुद्धमा बोलेकै आधारमा पार्टीका सांसद पक्राउ पर्नु, सार्वजनिक कार्यक्रमबाट फर्किँदै गर्दा शीर्ष तहका नेताहरूमाथि आक्रमण हुनु लगायतका विषयसँग जोडेर संस्थापन इतर समूहले सरकारको आलोचना गरिरहेको छ। त्यसमा पनि सरकारका गतिविधिले कांग्रेसलाई दीर्घकालीन घाटा पर्ने संस्थापन इतर पक्षको निष्कर्ष छ। कांग्रेस नेता तथा सांसद राजेन्द्र बजगाई अहिलेको अवस्थामै सरकार परिवर्तनको एजेन्डा उपयुक्त नभए पनि बदलिदो राजनीतिक अवस्थाले कांग्रेसलाई थप कमजोर बनाउँदै लैजाँदा विकल्प खोज्नुपर्ने बताउँछन्। केही मन्त्रीजीहरू बाहेक डेलिभरीमा चाहिँ समस्या भयो, साह्रै नै जनता चाहिँ आहत छन् भन्ने कुरा हामीले उठाइरहेका छौँ। तर अब कालान्तरमा यो चाहिँ परिस्थिति नजन्मेला भन्ने त छैन। वर्तमान गठबन्धन भत्किने अवस्थामा कांग्रेसलाई नेतृत्व दिन सकिने अभिव्यक्ति प्रतिपक्ष एमालेका कतिपय नेताबाट व्यक्त हुने गरेकाले सरकार परिवर्तनको विषयले महत्व पाएको देखिन्छ। तर वर्तमान गठबन्धन भत्किँदा सरकारको नेतृत्व कांग्रेसले पाउने ग्यारेन्टी नभएसम्म सभापति शेरबहादुर देउवाले अन्यथा निर्णय गर्न सक्ने देखिँदैन। यद्यपि गठबन्धनमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति देउवा र समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच आलो पालो प्रधानमन्त्रीको समझदारी भएको बताइन्छ। सत्ता राजनीतिक कोर्समा कुनै बदलाव नआए देउबा 3 वर्षपछि प्रधानमन्त्री बन्न सक्नेछन्। संस्थापन इतर पक्षले सरकारको विकल्पको मुद्दा उठाए पनि संस्थापन पक्ष भने तत्काल त्यसको पक्षमा देखिँदैन। कांग्रेस सहमहामन्त्री फर्मुला मन्सुर अहिलेकै अवस्थामा नेतृत्व परिवर्तन समस्याको समाधान नहुने तर्क गर्छन्। सभापतिले नचाहेसम्म तत्काल गठबन्धन परिवर्तन हुने वा यही गठबन्धनमा नेतृत्व बदल्ने सम्भावना नभएको उनको भनाइ छ। उनले भने नेपाली कांग्रेस यो गठबन्धनको पक्षमा छ। यो सरकार बन्दाखेरि हामीसँग केही कमी हुन गयो, हामीसँग पनि हुन गयो, माओवादीका नेता प्रचण्डीसँग पनि हुन गयो र त्यसलाई कोर्स करेक्सन भन्छ त्यो हामी गर्यौं अघि। त्यसकारण यो गठबन्धनको बारेमा कांग्रेस भित्र कुनै परिवर्तनको कुनै अहिलेसम्म सोच छैन, छलक छैन। कांग्रेस भित्र आन्तरिक राजनीतिको प्रभाव सरकारको भविष्यसँग जोडिए पनि भरपर्दो विकल्प तयार नभएसम्म वर्तमान गठबन्धन नभत्किने विश्लेषण भएका छन्। त्यस्तै प्रतिपक्ष एमाले र माओवादी बीचको तिक्तता अन्त्य नभएसम्म अर्को गठबन्धनको आधार नदेखिने कतिपयको धारणा छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेपाल चिकित्सक संघको विरोधका कारण देशभरका स्वास्थ्य संस्थामा आकस्मिक भएका सबै सेवा प्रभावित भएका छन्। मकवानपुरको हेटौँडा 1 स्थित सञ्चो अस्पतालका चिकित्सकमाथि कुटपिट भएको विरोधमा संघले देशभर आकस्मिक भएका सेवा ठप्प पारेको हो। ओपीडी बाहेकका सबै सेवा ठप्प हुँदा बिरामीहरू भने मर्कामा परेका छन्। संघले घटनामा संलग्न दोषीहरूलाई छानबिन गरी कार्यवाही गर्न र देशैभरका स्वास्थ्य संस्थाहरूमा अनिवार्य रूपमा स्वास्थ्य संस्था सुरक्षा बलको व्यवस्था गर्न माग गर्दै 72 घण्टे अल्टिमेटम दिएको छ। संघका अध्यक्ष अनिल विक्रम कार्कीले सरकारले तत्काल कार्यवाही प्रक्रिया अघि नबढाएसम्म विरोध जारी रहने बताउनुभयो। उहाँले चिकित्सकमाथि पटक पटक हुने आक्रमणमा सरकार गम्भीर नभएको गुनासो गर्नुभयो। उपचारका क्रममा बिरामीको मृत्यु भएपछि आफन्तले डाक्टर प्रशान्त पिडारी र डाक्टर विकास थापामाथि कुटपिट गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 61 किलो सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा 29 जना विरूद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। संगठित अपराध, अवैध व्यापार, क्रिप्टो करेन्सीको कारोबार लगायतका कसुरमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गराएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। मुद्दा दर्ता भएका 29 जना मध्ये 3 जना अझै फरार छन्। उनीहरू 3 जना नेपाली नागरिक रहेको सूचना अधिकारी दाहालले बताउनुभयो। 61 किलो सुन प्रकरणको अनुसन्धान प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले यसअघि सरकारी वकिलको कार्यालयमा बुधबार बुझाएको थियो।
सो प्रकरणमा अन्तर्देशीय संगठित आपराधिक समूहले नेपाललाई अखडा बनाएर क्रिप्टो करेन्सीको समेत अवैध कारोबार गर्ने गरेको सीआईबीको प्रतिवेदनमा उल्लेख छ। यसैबीच सुन तस्करी प्रकरणमा पक्राउ परेका मध्ये 6 जनालाई भने मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गरेको छ। सो प्रकरणमा संलग्न रहेका फरार सूचीमा रहेका 15 जना विरूद्ध थप अनुसन्धान जारी रहनेछ। हङकङबाट ब्रेक्सुको आवरणमा कार्गो गरी ल्याइएका वस्तु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास गरेर सिनामंगल सड़कमा पुगिसकेको अवस्थामा गत साउन 2 गते बरामद भएको थियो। काठमाडौँको तीनकुनेमा एकै परिवारका 304 जनाको हत्या भएको घटनामा प्रहरीले थप 1 जनालाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका ती व्यक्तिको संलग्नता देखिएको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडातले जानकारी दिनुभयो। घटनाका बारेमा अनुसन्धान गर्ने यसअघि हिजो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसबीसी सोमेन्द्र सिंह राठौरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान भइरहेकाले अन्य प्रमाणहरू संकलन गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। यसअघि घटनामा संलग्न आशंकामा प्रहरीले काठमिल भएकै घरमा बस्ने 28 वर्षीय एकजनालाई नियन्त्रणमा लिएको थियो। ती व्यक्ति हत्या भएका मध्ये नवीन राईको साथी समेत भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अझ पक्राउ परेका व्यक्तिलाई केही दिनमा सार्वजनिक गर्ने प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा आपत्ति जनाउँदै विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। बोर्डले असोज 5 गतेदेखि 14 गतेसम्म विरोध गर्ने जनाएको हो। 5 देखि 7 गतेसम्म बोर्डको केन्द्रीय कार्यालय र प्रदेश तथा शाखा कार्यालयहरूमा कालोपट्टी बाँधी कामकाज गर्ने बोर्डले जनाएको छ। यस्तै असोज 8 गते बिहान 11 देखि मध्याह 12 बजेसम्म 1 घण्टा बोर्डको केन्द्रीय कार्यालय र प्रदेश तथा शाखा कार्यालयमा सेवा बन्द गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। यस्तै बोर्डले असोज 12 गते बोर्डका पदाधिकारी तथा परीक्षा नियन्त्रकको कार्यालयमा तालाबन्दी गर्ने जनाएको छ। असोज 14 गतेदेखि बोर्डको केन्द्रीय कार्यालय र प्रदेश तथा शाखा कार्यालयहरूबाट सम्पादन हुने सेवाहरू माग पूरा नभएसम्म अनिश्चितकालका लागि बन्द गर्ने बोर्डले जनाएको छ। ऐन निर्माण गर्दा सम्बन्धित सरकारवालासँग छलफल नै नगरी सांगठनिक संरचना र कर्मचारी व्यवस्थापनमा व्यापक हेरफेर गरिएको भन्दै बोर्डले विधेयकमा आपत्ति जनाएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले यही भदौ 27 गते संसदमा सो विधेयक दर्ता गर्नुभएको छ। सुनसरीको धरान र इटहरी उपमहानगरपालिका बीच उत्पन्न सीमा विवाद मिल्न नसक्दा प्रदेश र संघीय सरकारलाई गुहारिएको छ। दुवै पक्षले आफ्नो अडा नछाडेपछि विवाद स्थानीय स्तरमा मिल्न नसकेको हो। एउटै जिल्लाका 2 स्थानीय तहबीचको सीमा विवाद यसअघि पनि पटक पटक हुँदै आएको थियो। सीमा विवाद उत्कर्षमा पुगेपछि सो क्षेत्रको विकास निर्माण नै प्रभावित हुने देखिएकाले प्रदेश र संघीय सरकारलाई विवाद निर्माणका लागि सहयोग माग गरिएको जिल्ला समन्वय समिति सुनसरीका प्रमुख राजन मेहताले बताउनुभयो। धरान र इटहरी उपमहानगरको सीमामा 4 कोसे झाडी स्थित सेउती खोलाको पुललाई मानिँदै आएको छ। प्रहरी प्रशासन र स्थानीय तहले पनि लामो समयदेखि सोही पुललाई सिमाना मानेर काम गर्दै आएको अवस्थामा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले 5 किलोमिटर दक्षिण इटहरी क्षेत्रको पानी पियामा सीमा बोर्ड गाडेपछि विवाद शुरू भएको थियो। साम्पाङले 2 पटक गाडेको सो बोर्ड इटहरीका जनप्रतिनिधि र नगरवासीले उखेलेपछि विवाद बढ्दै गएको हो। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दरखारा मनाइँदैछ। आजको दिन आफ्ना छोरी चेलीलाई पाइतीमा बोलाई मिठो परिकार खान दिने एवं नाचगान गरेर रमाइलो गर्ने चलन छ। दरखाने दिनबाट नै तीज पर्व शुरू हुन्छ। धार्मिक मान्यता अनुसार सत्ययुगमा पार्वतीले भाद्र शुक्ल द्वितीयाका दिन दरखाई, तृतीयामा व्रत बस्दा महादेव स्वामी पाएको धार्मिक विश्वास छ। दरखाएको भोलिपल्ट दिनभर निराहार व्रत बसेर तीज मनाउने प्रचलन छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले पशुपति मन्दिर परिसरमा माछा मासु, मदिरा तथा सुर्तीजन्य वस्तु बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। तीज पर्वलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालयले गौशाला मित्र पार्क, गौशाला तिलगंगा लगायतका क्षेत्रमा नशालु पदार्थ बिक्री वितरणमा रोक लगाएको हो। पाशुपत क्षेत्रभित्र सुरक्षा लगायत धार्मिक सांस्कृतिक मर्यादा र पवित्रता कायम राख्नका लागि सार्वजनिक सूचना जारी गरेको भन्दै प्रशासनले अवज्ञा गरे कार्यवाही गर्ने चेतावनी दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै 1 अर्ब 16 अर्ब 2 करोड़ रूपियाँ
बराबरको रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय प्रतिवेदन अनुसार यो रेमिट्यान्स अघिल्लो वर्षको साउन महिनाको तुलनामा 25.8% बढी हो। अमेरिकी डलरमा भने गत वर्षको साउनको तुलनामा यो सालमा 21.5% रेमिट्यान्स वृद्धि भई 87 करोड 98 लाख डलर पुगेको छ। अघिल्ला महिनाहरूमा विदेश जानेको संख्या उल्लेख्य बढेकाले रेमिट्यान्समा सकारात्मक प्रभाव देखिएको हो। यद्यपि साउनमा भने अन्तिम श्रम स्वीकृति लिनेको संख्या गत वर्षको साउनको तुलनामा घटेको छ। साउनमा संस्थागत तथा व्यक्तिगत रूपमा श्रम स्वीकृति लिने नेपालीको संख्या 39,152 कायम भएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले खाद्यान्न वस्तुमा भ्याट र भन्सार छूट दिन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। दैनिक उपभोग्य वस्तुहरू चिनी, नुन, चामल, गहुँ लगायतका खाद्य वस्तुको आपूर्ति व्यवस्थापनबारे आजको छलफलपछि सो निर्णय गरिएको समितिका सभापति अब्दुल खानले बताउनुभयो। चाडबाडका अवसरमा बजारको माग अनुसारको परिमाणमा मुक्त मन्त्रालयबाट माग भए अनुसार मूल्य अभिवृद्धि कर पूरै छुटमा र 1% भन्सार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन गरिएको छ। अनुगमनलाई पर्याप्त मात्रामा जनशक्ति र स्रोत साधनको व्यवस्था सरकारलाई मिलाउनको लागि निर्देशन दिने गरिएको छ। यसैबीच संसदीय समितिले नजिकै गरेका चाडपर्वको समयमा खाद्यान्न र अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिन सहज आपूर्तिको व्यवस्था मिलाउन सरकारको ध्यानकर्षण गरेको छ। उपभोग्य वस्तुहरूमा हुने मिसावट, कृत्रिम अभाव, कालोबजारी लगायतलाई नियन्त्रण गर्न अनुगमनको निर्देशन दिँदै सभापति खानले भन्नुभयो, दैनिक प्रयोग हुने खाद्य वस्तुहरू नुन, चिनी, चामल, दाल, तरकारी, तेल, दूध, पानी, औषधि लगायतका उपभोग्य वस्तुहरूमा दशैं, तिहार, छठ लगायतका पर्वहरूलाई लक्षित गरी हुने कालोबजारी, मूल्य वृद्धि, मिसावट, कृत्रिम अभाव, कार्लेटिङ, सिन्डिकेट, गुणस्तर लगायतका विषयहरूमा देशका विभिन्न स्थानहरूमा यस समितिले स्थगित अनुगमन गर्ने। समितिले सो छूट स्टार ट्रेडिङ कर्पोरेसन र खाद्यान्न व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडलाई दिन भनेको छ। यसअघि बसेको मन्त्री परिषदको बैठकले सो कम्पनीलाई 50% भन्सार छुटमा 10,000 मेट्रिक टन चिनी आयातमा स्वीकृति दिने निर्णय गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग, भारत र ब्राजिल बीच चिनी उत्पादनका विषयमा उत्पन्न विवाद समाधानका लागि वार्ता शुरू भएको छ। उखु उत्पादन गर्ने प्रमुख राष्ट्र भारत र इथानोल उत्पादन गर्ने ब्राजिल बीच विश्व व्यापार संगठनमा वार्ता शुरू भएको भारतीय संचार माध्यमले जनाएका छन्। ब्राजिल र भारत बीच इथानोल उत्पादनमा प्रयोग हुने प्रविधिका लागि सहकार्यको विषयमा समेत छलफल हुने भारतीय अधिकारीलाई उद्धृत गर्दै द हिन्दूले जनाएको छ। उखुबाट उत्पादन हुने इथानोलले खाद्यान्न आपूर्ति र आत्मनिर्भर हुन सहयोग पुग्ने अपेक्षा गरिएको छ। युरोपेली मुलुकका लागि आप्रवासी समस्या पछिल्लो समय टाउको दुखाएको विषय बन्न थालेको छ। पछिल्लो 3 दिन यता इटालियन टापु लाम्पेडुसामा 8,000 बढ़ी आप्रवासी पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनले इटालियन टापु लाम्पेडुसामा रहेको आप्रवासी स्वागत केन्द्रको भ्रमण गर्नुभएसँगै सो तथ्याङ्क सार्वजनिक भएको हो। इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीले इटली अस्थिर दबावमा रहेको भन्दै ईयूलाई सहयोगको लागि आह्वान गर्नुभएको छ। युरोपेली आयोगकी अध्यक्ष भोन डेर लेयनले आप्रवासी समस्या युरोपेली चुनौती बन्दै गएको उल्लेख गर्नुभएको छ। लाम्पेडुसाबाट आप्रवासीहरूलाई स्थानान्तरण गर्न सहयोग बढ़ाउने र खतरनाक र अवैध यात्रालाई सक्षम पार्ने मानव तस्करहरू विरूद्ध प्रयासहरू बढ़ाउने उहाँले प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। आप्रवासी समस्या समाधानका लागि ईयू आबद्ध मुलुकले नै विचार गर्नुपर्ने उहाँको भनाइ छ। यो वर्ष हालसम्म करिब 1,26,000 आप्रवासी इटली पुगिसकेका छन्, जुन सन् 2022 को सोही अवधिको तुलनामा करिब दोब्बर हो। अब खेल प्रसंग, एसियाली खेलकुद प्रतियोगितामा नेपालका 6 जना टेनिस खेलाड़ीले प्रतिस्पर्धा गर्दैछन्। यी मध्ये 3 खेलाड़ी एसियाडमा पहिलो पटक सहभागी हुँदैछन्। गत असारदेखि ललितपुरको 7 दोबाटो स्थित टेनिस कोर्टमा 4 खेलाड़ी बन्द प्रशिक्षणमा रहँदा 2 जना वैदेशिक प्रशिक्षणमा थिए। एक रिपोर्ट।
टेनिसमा महिलातर्फ अभिलाषा बिष्ट, माहिका राणा र सुनिरा थापा तथा पुरूषतर्फ अभिषेक बास्तोला, प्रदीप खड्का र प्रणव खनालले एशियन गेम्समा नेपालको चुनौती पेश गर्दैछन्। प्रदीप, अभिलाषा र सुनिराले एसियाडमा डेब्यू गर्दा अन्य भने अनुभवी खेलाड़ी हुन्। नेपालले पुरूष महिला सिंगल्स, पुरूष महिला डबल्स र मिक्स डबल्स गरी 5 विधामा भाग लिनेछन्। दक्षिण एसियाली खेलकुद तथा अन्य अन्तर्राष्ट्रिय म्याचको अनुभव बटुलेका प्रदीप भन्छन्, तयारी त अभियसली पुग्दैन, एकदमै गाह्रो हुन्छ मेडल जित्न, टफ छ क्या। अनि तर पनि अब यसपालिको टार्गेट भनेको लास्ट इयरको जुन अरू प्लेयरहरूको पर्फर्मेन्स त्यो चाहिँ यसपालि हामी चाहिँ ब्रेक गर्ने तयारीमा हामी लास्ट टाइमको भन्दा हामी चाहिँ बेटर रिजल्ट पाइरहेको। नेपालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा टेनिसबाट 5 वटा कांस्य पदक हात पारेको थियो। यो नै नेपाली टेनिसको अहिलेसम्मको सबैभन्दा ठूलो उपलब्धि हो। सन् 2010मा चीनको गोन्झाओमा भएको 16औं संस्करणको एसियाडमा नेपाली महिला टेनिस खेलाड़ी टीम इभेन्टको क्वार्टर फाइनलसम्म पुगेको थियो। त्यसै त नेपालले सुधारिएको प्रदर्शन गर्न सकेको छैन। विश्व टेनिस महासंघको विश्व वरीयतामा पढ्न सफल एकमात्र नेपाली महिला खेलाड़ी अभिलाषा भन्छिन्, फर्स्ट टाइम होला एसियन गेम्समा कोही वुमेन्स र्याङ्क प्लेयर गइरहेको छ नेपालबाट। त्यसमा नि एक्साइटेड छु किनभने वर्ल्डको टप प्लेयर्सहरू आउँछ, टप प्लेयर्सहरूसँग कम्पिट गर्न पाउँछ, त्यो पनि एउटा ठुलो एक्सपोजर हो। अभियसली त्यहाँ जित्नेलाई जाने हो, आफ्नो बेस्ट परफर्म गर्ने हो जुन म्याचमा पनि, रिगार्डलेस अफ द रिजल्ट। सबैभन्दा ठुलो कुरा भने मेरोलाई यो पालि एक्सपिरियन्स गेन गर्नु हो किनभने म वर्ल्डको 874 मा छु। सो मलाई मेरो र्याङ्किङ बढाउनु नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। मुख्य प्रशिक्षक सूर्यभूषण बज्राचार्यले 2 महिनादेखि अभिलाषा, माहिका, सुनिरा र प्रदीपलाई प्रशिक्षण दिइरहँदा अभिषेक, अमेरिका र प्रणवले ब्याङ्ककमा तयारी गरिरहेका छन्। प्रणव नेपाल आइसकेका छन् भने अभिषेक सोमबारसम्ममा नेपाल आइपुग्छन्। बिहान र बेलुकी गरी दिनको 2 समय खेलाड़ीलाई प्रशिक्षण दिइरहेका मुख्य प्रशिक्षक बज्राचार्य भन्छन्, एसियन गेम सबैलाई थाहा छ, हाई लेभलको प्लेयरहरू आउँछ, प्रोफेसनल खेल्ने प्लेयरहरू नै आउँछ। हामीले त्यो ठाउँमा खेलेर चाहिँ अनुभव बटुल्न सक्छौं भविष्यको लागि र के कति कमजोरी छ त्यसलाई सच्याएर हामीले 7 गेममा मेडल तालीलाई अझ बढाउनु पर्छ। टेनिस महँगो मध्येको एक खेल हो। नेपालले यसमा अन्य खेल भन्दा निकै कम लगानी गर्ने गर्छ। यसका जति पनि खेलाड़ी छन् उनीहरू आफ्नै बलबुताले आफ्नो खेल कौशल मजबुत बनाइरहेका छन्। नेपाली टेनिस खेलाड़ीले एसियाडमा 7औं पटक सहभागिता जनाउँदैछ। टेनिसका खेलहरू आगामी आइतबारदेखि असोज 13 गतेसम्म हुनेछन्। त्यसका लागि खेलाड़ी सहित 8 सदस्यीय टोली आउँदो बुधबार चीन जानेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। एसीसी एसिया कप क्रिकेटको फाइनलमा श्रीलंकाले लज्जास्पद ब्याटिङ गरेपछि इण्डियाले 6 ओभर 1 बलमा लक्ष्य पूरा गर्दै उपाधि जितेको छ। श्रीलंकाले दिएको 51 रनको झिनो लक्ष्य इण्डियाले विकेट नगुमाई पूरा गरेको हो। इण्डियाका शुभमन गिल 27 र ईशान किशन 23 रनमा अल आउट भए। त्यसअघि श्रीलंकाको कोलम्बोमा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंका 15.2 ओभरमा अल आउट हुँदै 50 रनमा समेटिएको थियो। श्रीलंकाका कुशल मेन्डिसले 34 बलमा 3 चौका सहित 17 रन बनाएका थिए। इण्डियाका मोहम्मद सिराजले 7 ओभरमा 1 मेडन सहित 21 रन खर्चेर 6 सर्वाधिक विकेट लिए। यस्तै हार्दिक पाण्ड्याले 3 तथा जसप्रीत बुमराहले 1 विकेट हात पारे। आजको जितसँगै इण्डियाले 8औं पटक एसिया कपको उपाधि जितेको छ। अन्त्य म्याच बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपालले लगातार प्रयास गरे पनि राष्ट्रसंघीय महासभाका दौरान यो वर्ष पनि सार्क मन्त्री स्तरीय साइडलाइन बैठक नहुने भारत र पाकिस्तान बीचको प्रतिद्वन्दिता मुख्य कारण। सत्तारूढ़ कांग्रेस भित्र गठबन्धन सरकारको नेतृत्व फेर्नुपर्ने माग बढ्दै सरकारको काम कार्यवाहीलाई लिएर संस्थापन इतर समूहको विमति। चिकित्सा कुटपिट प्रकरणमा संलग्न 5 जनामाथि पक्राउ पूर्जी जारी। स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐन अनुसार कार्यवाही गर्ने सहमति। भारत र ब्राजिल बीच चिनी उत्पादनका विषयमा उत्पन्न विवाद मिलाउने पहल शुरू। र श्रीलंकाको लज्जास्पद ब्याटिङपछि 6 ओभर 1 बलमा लक्ष्य पूरा गर्दै इण्डिया एसिया कपको उपाधि जित्न सफल। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।